विराम लागेको थियो अनि धेरै ठुलो रोग लागेको थियो अनि गाउँमा हामी गाउँ मेरो घरमा मेरो बुवाले अनि धेरै झामी झाङ्ग्रीहरू रा, बसाल्नु भयो र अनि त्यो सन्च भएन र अनि फेरि म काठमाडौँमा दबाई गर्न आएको थिएँ काठमाडौँमा दबाई गर्न आइसकेपछि अझै पनि अनि मेरो दबाई खाँदा खाँदा पनि अनि मलाई सन्च भएन सन्च नभएको कारणले गर्दा यही अनि 2068 सालमा विराम सुरु भएको थियो अनि त्यो 2068 सालमै साउनको महिनामा यही ज्ञानेश्वर चर्चमा आइसकेपछि अनि यही ज्ञानेश्वरमा चर्चमा प्रार्थना गर्दाखेरि मलाई मेरो रोग सन्च भयो। सम्पर्कमा कसरी आइपुग्नु? अनि एउटा हाम्रै कालीकोटकी दिदी छिन् अनि त्यो दिदीले मेरो परिवारलाई चिनेकी छिन्। उनीहरू उसको माइतीघरमा ऊ भाउजू पढ्छन् अनि ऊ भाउजू उसकी भाउजूले गाउँकी भाउजूहरूले अनि यसलाई यसरी विश्वास गरेपछि तपाईँहरूको रोग निको हुन्छ भनेर मेरो परिवारले भनिसकेपछि अनि मेरो परिवारले यहाँ ल्याएर मलाई सर्वको राखिसकेपछि मेरो घर जुम्ला जिल्ला हो। म जबरजस्ती क्रिस्चियन बनाएको त होइन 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 कसैले गरेको होइन अनि कसैले करपायो होइन। मलाई हाम्रो रोग बिमार सन्च भएर मैले आफै महसुस गरेँ परमेश्वर रहेछन् भनेर अहिले पनि म जस्तै मान्छेहरूलाई उत्साहको साथ अनि म यही कुराहरू मेरो परमेश्वरको साँच्चै दिएर म काम गर्छु। तपाईँ जस्तै जुन पहिला तपाईँको जीवन थियो नि बिरामी हुनुहुन्थ्यो हजुर विभिन्न ठाउँ जानु निको भएन हजुर अनि अन्त तपाईँ यसो त्यसको चरणमा निको भयो भनेर हजुर तपाईँ जस्तै त्यो अवस्थाको व्यक्तिहरू अहिले पनि होला जो हामीलाई हेरिराख्नु भएको छ हजुर हजुर उहाँलाई तपाईँको सन्देश के छ? अहिले त्यो व्यक्तिले सन्देश अहिले पनि त्यो ठाउँमा म गएको बेला मेरो गाउँठाउँका मान्छेहरूले के त्यतिखेर के सोचेको थियो भनेपछि यो मान्छे कोही अब मरेर गयो होइन अब यो मान्छे काठमाडौँ फर्कुँदैन भनेर मेरो गाउँ समाजले त्यो सोचेका थिए। अहिले मेरो म त्यो ठाउँमा जाँदाखेरि त्यो त्यहाँका गाउँका मान्छेहरूले मेरो सुरत देखेर पनि अनि प्रभु रहेछन् है भनेर त्यो त्यहाँका मान्छेहरूले पनि सोचेका छन् अनि हामीले मैले पनि मलाई प्रभुले बचाउनु भएको मलाई नयाँ जीवन दिनुभएको छ भनेर म त्यो अहिले केही भन्दैन त्यस्तो ए गाउँ ए गाउँ ए तपाईँ अहिले मरेको मान्छे अहिले तपाईँ जीवित भएर आउनुभएको छ यो ठाउँमा भनेर उनले देखाएको छ। म यो ठाउँबाट त्यो आश मारेर गएको हौँ मेरो आमा बुवाले मेरो समाजले सबैले आश मारेर गएको तलतिर फर्केको मान्छे हौँ अहिले फेरि आउँदाखेरि मेरो जीवन नयाँ भएर म उत्साह भएर आएको छौँ अनि प्रभुको बारेमा तपाईँ सुन्नुहोस् है भनेर भन्छु त्यही हो।